Hello. हामी तीजको दरहानाको लागि हामी अफिसबाट घर जाँदै छम अब चाहिँ हाम्रो दुई नाइट हुँदै छ अब हामी सामेल हुन जान लागेको अनि त्यसपछि अब मजाले तीज मनाइन्छ अनि त्यसपछि लङ लङ भिडियो अलि अपलोड नगरे भएर चाहिँ म अपलोड गर्न जाँदै छु के हुन्छ देखाउँछ है त हामी चाहिँ गाडीको लागि दौडिँदै छौँ अब पछाडि हौ टोलीहरू आउँदैछन् किनभने गाडीको सिट पाइँदैन कि एउटा मात्रै गाडी छ त्यही भएर अब हामी चाहिँ दौडिँदैछौँ अब के हुन्छ देखाउँछ है त अनि भरे दरहाकोसम्म देखाउँछ यो भिडियोमा चाहिँ अब हामी कुद्दैछौँ पानी परिरहेको छ सिट पाउँदैन भने दौड्यो दुई माइल कुद्ने बेलामा चाहिँ सिटको लागि त्यस्तो दौडिदिन्छ हाम्रो गाह्रो छ हामीलाई यो गाडी हो यो चाहिँ रिजर्भ हो हामीले पैसा तिर्नु पर्दैन हाम्रो बाउको बाउ सरकारले तिर्दिन्छ सरकारले तिर्दिन्छ हामीलाई गाइचहरू उहाँ चाहिँ अब आउट जातिजकोलाई छोडेर आज टक्क जान हेरे मस्याको लगाएर हामी मामा गाइचहरू लानुहोस् है गाइचहरू हामी गाडीमा चढ्दै हुनुहुन्छ उहाँ दुई माइल कुन्दम गर्नेहरू आउट आयो अन्त आयो ल ठिक छ अब हामी जाँदैछौँ हो हामी फाइनली गाडी चलाउनु हिँडिसक्यौँ तिमीहरूको नौटङ्की भिडियो हेरिदिइरहेको छु मैले होइन भमिट हामी बालाजुहरी निकै